के यो कुराहरू हामीले लगभग थाहा छैन हो। अब यही समसामयिक विषयमा रहेर सबैभन्दा पहिला चाहिँ म तपाईँहरूले के भन्छु भने धर्म भन्ने चिज चाहिँ मान्दा पनि हुन्छ नमान्दा पनि हुन्छ। लुजा एकदम दाजुभाइ बुझ्नुभयो, धर्म मान्नै पर्छ भन्ने कुनै किटानी छैन। यो कुरो बुझिसके पछाडि धर्म स्वतन्त्र रहेछ भन्ने कुरा हामीले थाहा पायौँ, मान्दा पनि हुने नमान्दा पनि हुने। जन्मिना साथै ऐ धर्म मान्दै गयौँ भनेर चाहिँ कसैको चाहिँ निधारमा धर्म लेखेर आएको हुँदैन। यो कुरा बुझिसके पछाडि अब महत्वपूर्ण कुरो के हो त भन्दा नमान्ने क्याटेगोरीमा नमान्ने कुरामा जाने हो भने चाहिँ कुरै सिद्धि हो, त्यसले धर्म कर्म संस्कार संस्कृति परम्परा रीतिरिवाज चलन चल्ती भन्ने कुराहरू केही पनि चाहेन। धर्मै नमान्ने भए सिद्धि हो त, त्यो पनि पाइयो। म धर्म मान्दिनँ भनेपछि मैले मेरो आफ्नो खुसीले म धर्म मान्दिनँ भन्यो भने मैले त्यो मैले पाउँछु के भनेपछि अब त्यो एउटा एउटा पक्ष भयो। अब मान्ने पक्षलाई भन्ने हो भने अब मान्ने हो भने चाहिँ अब कुरा त्यहाँनिर है अब बुझ्नुभयो नि, यदि धर्म मान्ने हो भने अब आफूले कुन धर्म मान्ने भन्ने कुरामा प्रष्ट हुनुपर्छ बुझ्नुभयो। बुद्ध धर्म मान्ने कि हिन्दू धर्म मान्ने कि क्रिस्चियन मान्ने कि अनि के भन्छ त्यो इस्लाम मान्ने कि होइन लगायतका यो संसारमा जति पनि धर्महरू छन् त्यो मध्येको कुन धर्म मान्ने भन्ने कुरामा हामी प्रष्ट हुनुपर्छ। मान्ने हो भने अब यो अन्तर्गत हाम्रो तामाङ समुदाय चाहिँ के हो त भन्दाखेरि धर्म मान्ने अन्तर्गत चाहिँ हेर्दाखेरि हामी बौद्ध मार्गी हो भन्ने कुरो इतिहासले हाम्रो पुर्खाले होइन त्यो कुराहरू चाहिँ प्रस्ताएको छ। अब मात्रै के रह्यो त कुरा भन्दाखेरि अब बौद्ध मार्गी भइसके पछाडि अब हामीले बुद्ध धर्म मान्दाखेरि गरिनुपर्ने गतिविधिहरू क्रियाकलापहरू त्यो सय अहिले पछि गर्नु आँगा छोडिदिनुहोस् त, त्यो इम्पोर्टेन्ट होइन। यहाँ इम्पोर्टेन्ट भनेको चाहिँ अहिले हामी कुरो गर्दैछौँ नि यो कुराहरू यहाँनिर राख्नुपर्छ आज है, त्यो सही गर्ने के छोडिदिनुहोस् न, मुखले भन्दा पनि हुन्छ तपाईँहरू के छ भोलि भरे त्यो भन्दा हुन्छ है। अहिले एकछिन हामी त्यो थालिराखौँ त बुझ्नुभयो नि। अब धर्म हामी बौद्ध मार्गी हो भनिसके पश्चात अघि गुरुले जति जति कुराहरू गर्नुभयो नि, पञ्चशीलका कुराहरू हत्याहिंसा गर्न नहुने, जाँड रसी खान नहुने, झुटो बोल्न नहुने, चोरी गर्न नहुने, व्यभिचार गर्न लगायतका कुराहरू हो, यो सबै कुराहरू चाहिँ हाम्रो जीवनमा लागू हुनुपर्छ खास गरी है हो। त्यो बेसमा रहेर अब म तपाईँहरूलाई के भन्छु भने अब एउटा कुरा हामीले हाम्रो धर्म अनुसार चाहिँ कुन कुन तिथिमा के गरिनुपर्छ, पूजा कसरी गरिने, कुन तिथिमा कुन चाहिँ एउटा भगवान्हरूको तिथि पर्छ भन्ने कुरा अहिले हामीले केही पनि थाहा छैन हो। किनभने यस्तो पात्रोहरू हाम्रो बौद्ध पात्रोहरू बुद्ध धर्मसँग सम्बन्धित पात्रोहरू हाम्रो गाउँघरमा अब आज मैले ल्याएको छु, यो सायद पहिला होला तपाईँहरूले यो पात्रो चाहिँ अहिले लिएर यहाँ मैले केही पात्रोहरू लिएर आएको छु थोरै। अब हुन त हाम्रो संस्थाले चाहिँ प्रकाशन गरेको पात्र हो तामाङ बौद्ध महासङ्घ नेपालले, यहाँ चाहिँ सहयोग स्वरूप 100 भनेर ल्याएको छ। अब सङ्घ संस्था भन्ने कुरा चाहिँ कतिपय सङ्घ संस्थाहरू पैसा भएका हुन्छन् कोही नभएका हुन्छन्, अब हामी चाहिँ एउटा धार्मिक संस्था भएको हुनाले हाम्रो संस्थामा पैसा टन्न गरेर राखेको हामीसँग छैन, किनभने हामी त गाउँ गाउँ बस्ती बस्ती टोल टोलमा गएर चाहिँ बिजार पैसा भएको पैसा खर्च गरेर गाउँ गाउँमा धर्म प्रचार गर्दै हिँडेको छ। त्यही भएर यो संस्थाले प्रकाशन गरेको छ सहयोग स्वरूप 100 भनेर लेखेको छ। अब कतिपय ठाउँमा ए पात्र त हामीले सित्तै दिन्छ नि दिनुपर्छ तिर्ने भन्ने हुन्छ, तर सित्तै दिएको पात्र र यो पात्रमा धेरै अन्तर छ। तपाईँहरूले हेरेर पछि चाहिँ यहाँ विभिन्न धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ, यसको बारेमा म अहिले भन्छु है। अनि तपाईँहरूले इच्छा छ भने यो 100 रुपियाँ तिरेर लिने, फेरि हाम्रो समाजमा कस्तो छ भने सित्तै खालि सित्तै चाहिने अनि निशुल्क चाहिने पैसा तिर्न नपर्ने, अनि अघि गुरुले भन्नुभयो नि जारसी खानु पऱ्यो भने चाहिँ 1000 नोटहरू टुकटुक निस्किन्छ, ऊ यहाँ गुम्बा बनाउनु पर्यो छोदेन बनाउनु पर्यो एउटा पात्रो किनेर सिकन एउटा छोइ किन न भन्यो भने पैसा आरे भए तिग्लासी तिग्लासी त्यही मान्छेलाई एकछिनपछि पियर बोतल न लु या भन्यो हे त्यो त म किनिहाल्छु नि ल कति कति खाने लोक अघि 100 रुपियाँ छैन भन्ने मान्छेको पकेटबाट 1000 रुपियाँ पैसा तुरन्तै निस्किन्छ। त्यही भएर हाम्रो मन हो है,
त्यो कुरा यसरी बुझ्नु पर्यो। र अब मैले तपाईँहरूले आज भन्ने कुरा म पहिले यो गर्न मन लाग्यो मलाई। तपाईँहरूले अघि खाता बोकेर बस्नुभयो है, खाता भनेको चाहिँ यसमा अब यो खाताको बारेमा विभिन्न खालको विवादहरू पनि आयो है। एक चरण एक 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 समयमा यहाँ लेखिएको यहाँ हाम्रो चाहिँ सम्बोधन लिपिमा छोई लिपिमा यहाँ लेखिएको छ, त्यसमा चाहिँ यहाँ के लेखेको छ भने म पढ्छु तपाईँलाई। नानीलाई निमो देले छेन देले निमो खुयाँ खुयाँ देले सिंह निन्छेन तक्दो धेलेको कुन सुङ्गी टसिसो भन्ने लेखा छ यसमा। यो भनेको चाहिँ एकदमै शुभ मंगलको चाहिँ एउटा गाथा हो। यो के वाचन गरिएको छ भने दिनमा पनि शुभ होस् रातमा पनि शुभ होस् भनेको है त। निमो देले भनेको निमो भनेको दिन, अहिलेको दिनमा छेमो भनेको रातमा, निमो देले छेन देले छेनमा पनि रातमा पनि दिनमा पनि, अनि लेख भनेको त शुभ राम्रो भन्ने अर्थमा लाग्छ। त्यसपछि निमोको यहाँ देले भन्दाखेरि चाहिँ अब कुनै पनि होइन दिन रात सबै छेनमा चाहिँ राम्रो होस् शुभ होस् भनेको, अनि निन्छेन तक्तु भनेपछि त अब तक्तु भनेको चाहिँ जहिले पनि भन्नु खोजेको, दिन रात जहिले पनि शुभ रहोस्। र त्रिरत्नको चाहिँ शुभ होस् भनेको, अघि त्रिरत्न कुरा भयो नि साङ्गे छु घेन्दुन भनेर बुद्ध धर्म सङ्घको कुरा भयो नि अघि हाम्रो गुरुले भन्नुभयो नि हो कोजोसुम भनेको चाहिँ त्यही तिनवटा बुद्ध रत्न धर्म रत्न सङ्घ रत्न हो, यो तिनवटाको पनि शुभ होस् भनेर यस्तो एउटा शुभ मङ्गलको चाहिँ गाथा यहाँनिर लेखिएको छ। अब यसलाई विभिन्न चाहिँ गलत व्याख्याहरू गरेर यहाँ के लेखिएको छ, यो खाता हामीले चलाउनु हुँदैन यहाँ चलाउनु हुँदैन प्रतिबन्ध लाउनु पर्छ भनेर यहाँ थुप्रै खालका चाहिँ एउटा होइन अब राष्ट्रकै चाहिँ प्रमुख भन्नेहरूले पनि यो खाताको प्रतिबन्ध लाउनु पर्छ भन्ने कुराहरू आयो। त्यो कुराहरूलाई चाहिँ अब हामीले होइन उसले के बुझ्यो त यहाँ लेख्यो, र म त के भन्छु भने तपाईँहरूलाई यो खाता भनेको यो त एउटा विशुद्ध हाम्रो धार्मिक हाम्रो धर्मसँग सम्बन्धित, अनि हामीले राम्रो नराम्रो शुभ अशुभ होइन हाम्रो घरमा पूजापाठ हुँदा गुरुहरूसँग दर्शन गर्दा गुम्बामा दर्शन गर्दा लगायतका यस्तो चाहिँ एउटा शुभ कार्यमा प्रयोग गरिने एउटा शुभ वस्त्र हो यो। खासै भन्यो भने जसको पनि गर्दनमा चाहिँ यसरी यो नलाए पनि हुन्छ। अहिले जो जसले चाहिँ यो खाता प्रतिबन्ध लगाउनुपर्छ भन्यो नि उसको गर्दनमा यो नलाए पनि हुन्छ, असिद्धि हो त्यो, उसले शुद्ध सिद्धि हुँदैन है। त्यसकारण अब यो खाताहरू कसरी प्रयोग गर्ने कसरी बोक्ने भन्ने सवालमा चाहिँ अब हाम्रो अलिकति खाता चलाउनु पर्छ भन्ने त थाहा छ तर कसरी चलाउनु पर्छ भन्ने कुराहरूमा हामीलाई त्यति ज्ञान नभएको हुनाले यो खाता बोक्ने तरिका पट्याउने तरिका चढाउने तरिका म तपाईँहरूलाई अहिले देखाउन चाहन्छु है। अनि हामीले जहिले पनि बिहान उठिसकेपछि कुञ्जो सुन भनेर चाहिँ हामीले बुद्ध भगवान्को एउटा प्रतिमा फोटो मूर्ति छेसम भन्छौँ हामी। अहिले हामीले भात के अरे ढिँडो खाने घरमा पनि माथि लामो गुरुको घर भन्दै हुनुहुन्थ्यो त्यहाँ पनि एउटा सानो छेसम बनाउनु भएको रहेछ होइन। हो त्यो छेसममा चाहिँ हामीले पानी चढाएर छोपो चढाएर बिहान बेलुका हामीले ढोक्नुपर्छ बत्ती बाल्नुपर्छ। अब एउटा चाहिँ अब त्यो कुराहरू चाहिँ कसरी गर्ने भन्ने कुरामा पनि म तपाईँहरूले त्यो पनि ढोक कसरी गर्ने भन्ने कुरा पनि म अलिकति तपाईँहरूले देखाउन चाहन्छु है त। र एउटा कुरा हाम्रो समाजमा हिजो पहिला पुरानो जमानामा है अब अहिले त धेरै कुराहरू हामीले सिक्दै गइरहेका छौँ। अहिले हामीले यहाँ अगाडिपट्टि छेमे बालेको छ बत्ती बालेको छ है। अब हाम्रो समाजमा एउटा गलत कुराहरू चाहिँ के फैलिएको रहेछ भन्दा हामीले अब यो धेरै गाउँ गाउँमा गयो नि त जाँदाखेरि के भन्दो रहेछ भने बाउमा भएको मान्छेले बत्ती बाल्न हुँदैन, बाउमा भएको मान्छेले छोडदेन कुराहरू गर्नु हुँदैन, गुम्बा दर्शन गर्नु हुँदैन, मानी गर्नु हुँदैन, माला जप्नु हुँदैन, माला त छुनै हुँदैन झन् त्यो लामाहरूले मात्रै जप्ने हो, छोईहरू हाम्रो धर्मशास्त्रहरू छ त्यो छुनु हुँदैन भन्ने खालका भ्रमहरू हाम्रो समाजमा जताततै फैलिएको छ। यो एकदमै गलत कुरा हो। हामी बुद्ध धर्म मान्नेले बत्ती छेमे बाल्ने ढोक्ने गुम्बामा जाने छोडदेन कुरा गर्ने मानी कुरा गर्ने मानी खोरोहरू घुमाउने हो माला जप्ने छोई पढ्ने भनेको त यो त हाम्रो मूल विषय हो, त्यो चाहिँ हामीले गर्नु नै पर्छ के झन् गर्नु नै पर्ने चाहिँ त्यो हो। अनि त्यो गर्नुपर्नेलाई चाहिँ गर्नु हुँदैन भनिदिया रहेछ नि त
उल्टो भएन अनि उल्टो बाटो गएपछि त अनि मान्छे कहिले माथि पुग्छ अघि गुरुले भन्नु नि हामी कहिले पनि माथि पुग्नु के गरेर पुग्नु त उनी डाँडामा जाऊ भन्दाखेरि यता ओह्रालो लागेर डाँडा पुग्छ काँसी जाने कुतीको बाटो भनेर हाम्रो पुर्खा होइन पहिलाको चाहिँ मेमेहरूले भन्नुहुन्थ्यो नि काँसी जानु छ उता काँसी भनेको तलतिर हो नि कुती भनेको चाहिँ यता भोटपट्टि हो अनि उता काँसी पुग्नु छ भोटपट्टि गयो भने काँसी पुग्छ हो त्यो भएर जुन जुन हाम्रो धर्ममा गर्नुहुन्छ भन्ने छ त्यो त चाहिँ गर्नु हुँदैन भनेर हामीले भ्रम राखेको रहेछ त्यस कारण यो कुराहरू हामीले बुझ्नु जरुरी छ है त हामीले बत्ती दिनका दिन बत्ती बाल्यो ढोक गर्यो छ्याक गर्यो कुञ्जु सुमलाई चाहिँ हामीले स्मरण गर्यो भने हाम्रो आमा बा बाजे जो जो हाम्रो हुनुहुन्छ झन् दीर्घायु हुन्छ स्वस्थ हुन्छ आयु बढ्छ यस्तो है त त्यो कुरा भयो अनि तपाईँहरूले मैले यो खाता पोख्ने तरिका भोग्ने तरिका सिकाउनुभन्दा पहिले अब म एउटा सानो सबै अलिक अलिक केही प्रसङ्गहरू जोडिहालौँ जस्तो हामी बुद्ध धर्म मानिसके पछाडि बुद्ध धर्मभित्रमा रहेर हामीले पालना गर्नुपर्ने नियमहरू अन्तर्गत हामीले अङ्गाल्ने संस्कार संस्कृति परम्परा रीतिरिवाज भन्ने चलन चल्ती चाडपर्व भन्ने कुराहरू छ नि यो कुराहरू चाहिँ आफूले मानेको धर्मसँग सम्बन्ध रहन्छ बुझ्नुभयो हामीले चाडपर्व के मनाउने हाम्रो चलन चल्तीहरू कस्तो हुने संस्कार कस्तो हुने भन्ने कुरा चाहिँ हामीले कुन धर्म मान्छ त भन्ने कुरामा निर्भर रहन्छ हामीले घरमा लुङ्दा धर्जी किन डान्छ त यो लुङ्दा धर्जी राख्ने परम्परा चलन चल्ती जुन संस्कार हाम्रो छ त्यो त बुद्ध धर्मबाट आएको हो नि हो हिन्दू धर्म मान्ने मान्छेले आँगनमा धर्जी लुङ्दा राखेको त हामीले देखेका छैनौँ मुस्लिम धर्म मान्ने क्रिस्चियन धर्म मान्ने मान्छेको घरमा धर्जी हुन्छ हुँदैन भनेपछि त्यो संस्कार चाहिँ कहाँबाट आएको रहेछ भन्दा सिधै हाम्रो बौद्ध धर्मबाट आएको रहेछ भन्ने कुरा प्रश्न भयो हो त्यो लगायतका कुराहरू चाहिँ अब हाम्रो धर्मसँग जोडिएका संस्कार संस्कृतिहरूको कुराहरू बुझ्नु जरुरी छ है अब अहिले भर्खरै एउटा अहिले अहिलेको यो चाहिँ माहौल चाहिँ अब ल्होसारको माहौल भन्दा अस्ति एक दुई महिना अगाडिदेखि नै नेपालमा त खास गरिकन ल्होसार मान्ने परम्पराभित्रमा चाहिँ विभिन्न जातिकरण गराएर यहाँले अलिकति फेरि हामीले भ्रम फैलाएको छ है गुरुङको तामाङको शेर्पाको भन्ने गरी त्यस्तो खालको चाहिँ एउटा भ्रमहरू फैलाएको छ ल्होसार र नयाँ वर्ष भनेको कुनै पनि जाति विशेषको आधारमा हुँदैन है त तामाङको ल्होसार शेर्पाको ल्होसार गुरुङको ल्होसार भनेर हुँदैन तर तोला सोनाम ग्याल्बो भनेर त्यो फरक फरक परम्पराको आधारमा ल्होसार मान्ने चलन चाहिँ छ तर त्यो कुनै जातिको होइन है त अहिले हामी भ्रममा छौँ तपाईँहरूले पनि ल्होसार मान्यो होला तर अस्ति नै तामाङको आ सोनाम ल्होसार भनेर ब्ल्याङ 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 गरेर डम्बु बजार एक दिन नाच्यो कि नाच्ने थाहा भएन तर त्यो अब त्यतिखेर पनि लो फेर्यो यो वर्ष मुसा वर्ष है झिवलो झिवलो आयो भनेर अस्ति एक महिना अगाडिदेखि नै तामाङहरू उफ्रिसक्यो त्यसको एक महिना अगाडि गुरुङहरूले फेरि मुसा वर्ग आयो भनेर उफ्रिसक्यो भनेपछि जातै पछि मुसा चाहिँ कसरी आउँछ हो झिवा भन्ने त बाह्रवटा जन्तु चक्रभित्रमा एउटामा एउटा मध्येको एउटा हो एउटा मुसा जातै पछि कसरी आउँछ गुरुङको मुसा तामाङको मुसा शेर्पाको मुसा भनिया छ तामाङलाई नै मुजा आएर सोधे पो खाते मु कि सकिङ्गाझ्याङ मुज्यो त्यो हो तामाङलाई जान है शेर्पाको चाहिँ यस्तो कण्ठ भएको चाहिँ आउँछ कि मुसा मुसा त मुसा हो नि कसरी जातै पछि मुसा आयो भनेपछि यो खालको भ्रमहरू छ यसमा पनि हामी क्लियर हुनुपर्छ लगायतको कुराहरू र अब हामी बुद्ध धर्म मान्ने भइसके पछाडि अब हेर्नुहोस् है अब हामीमा अहिले भइरहेको कुराहरू चाहिँ के छ भन्दाखेरि जस्तो चाडपर्वहरू मनाउने सवालमा अब हामीले ल्होसार मनाउने बुद्ध जयन्ती मनाउने अनि हाम्रो बुद्धकै चाहिँ एउटा महातिथिहरू भन्ने कुराहरू हुन्छ है महातिथि चारवटा महातिथिहरू छन् हाम्रो बुद्ध धर्ममा त्यो मध्येको चाहिँ अब बुद्ध जयन्ती एउटा भइहाल्यो त्यसपछि यो ल्होसारसँग चाहिँ जोडिएको रीति प्रत्याहार दिवस भन्छ छुटु द्विजन भन्छ त्यो एउटा पर्छ त्यसपछि सगत हव भन्छ बुद्ध जयन्ती र सगत हव भनेको एउटै हो तर यहाँ अलिकति पात्रो परम्पराको कारणले गर्दाखेरि हामीले जनरली मान्ने बुद्ध जयन्ती र सगत हव चाहिँ एक महिनाको फरकमा पर्छ है त जो सगत हव भनेको चाहिँ हाम्रो धर्मअनुसारको सगत हवमा बुद्ध जयन्ती मान्ने प्रचलन छ त्यसपछि ढुकोशेषी भन्छ है ढुकोशेषी भनेको हाम्रो महिना गर्ने पद्धतिको छैटौं महिनाको चौथो तिथिमा भगवान बुद्धले पहिलो पटक धर्म देशना गरेको सारनाथमा है पहिलो धर्म देशना बुद्ध बनिसके पछाडि
पहिलो प्रवचन पहिलो पटक प्रवचन गर्नुभएको सारनाथमा त्यो तिथिलाई ढोकल छेसी अथवा छोगर थुइसन भन्छ, धर्मचक्र प्रबोधन दिवस भन्छ। र नौ महिनाको 22 औं तिथिमा थपक थुइसन भन्ने एउटा आउँछ, देव अवतरण दिवस। भगवान बुद्ध 33 कोटि देवी देवता लोकमा जानु भएर फेरि मनुष्य लोकमा अवतरण भएको दिनलाई देव अवतरण दिवस भन्छ। यो समय यो तिथिहरू हाम्रो छ, ढोझार भयो होइन, यो लगायतका कुराहरू गुरु मूर्छको तिथिहरू हुन्छ, अनि पूर्णिमा औँसीमा अनि डोल्मा ताराको तिथिहरू थुप्रो छ हामीसँग। तर यो चाहिँ हाम्रो तामाङलाई कसैलाई पनि थाहा भए सिकै थाहा छ। अब हामीलाई के थाहा छ भने दसैँ कहिले पर्छ, तिहार कहिले पर्छ, शिवरात्रि कहिले पर्छ, तिज कहिले पर्छ, तिज आएपछि दिदीबहिनीहरू चिटिक्क परेर छेचिङ फिङ मादल बजाएर फिङ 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 हा, होली कहिले आउँछ, भोलि होली आउँदै छैन, फागुन पूर्णी, फागुन पूर्णी कहिले आउँछ, अब यहाँ सिन्दुरहरू सिन्दुरहरू यहाँ यत्रो पोको पोको पारिराखेको होला सायद, त्यतिखेर छाप्नुपर्छ भनेर पुछिरहेको हो। अब यो कुराहरू हाम्रो धर्म अन्तर्गत हो कि होइन, हामीले जुन धर्म अँगालिराखेका छौँ त्यो धर्मभित्र पर्छ कि पर्दैन यो बुझ्नु जरुरी छ। बुझ्नुभयो नि, दसैँ तिहार ककसले मान्छ, कोसँग सम्बन्ध छ, कुन धर्मसँग सम्बन्ध छ, जो जससँग सम्बन्ध छ त्यो समुदायले त्यो संस्कारहरू अँगाल्छ, त्यो उहाँहरूको लागि हो होइन। अब हामी दसैँ आयो भने टिका यत्रो यत्रो लाएर हिँड्छ, बुद्ध धर्ममा टिका लाउनु पर्छै पर्दैन, टिका भन्ने बुद्ध धर्म अन्तर्गत पर्छै पर्दैन यो बुझ्नु जरुरी छ है त। त्यस कारणले अघि मैले जे भनेको छ नि त्यो जुन चाडपर्वहरू त्योहरू चाहिँ लगभग हाम्रो बुद्ध धर्म अन्तर्गत पर्दैन है त। दसैँमा टिका लाउने चलनहरू हाम्रो छैन। अब हिन्दू धर्म अन्तर्गत त टिका लाउने उहाँहरूको त एकदमै धार्मिक महत्व, सामाजिक चाहिँ एउटा के भन्छ त्यसलाई सांस्कृतिक महत्व विभिन्न छ उहाँहरूको, घटस्थापनादेखि लिएर घटस्थापना गर्छ तामाङ घरमा गर्छ, घटस्थापना गर्छ गर्छ जो जा थे बाब्ला बाब्ला तो जो जा फुम्बा जा ताला बाब्ला फुम्बरी जा घटस्थापन लाउँला घटस्थापनादेखि लिएर अनि नवदुर्गाको पूजा भन्ने हुन्छ हिन्दू धर्ममा, नौवटा दुर्गाहरूको पूजा पर्वदेखि लिएर नवमीसम्म नौवटा दुर्गाको पूजा गरेर नवमीको दिनमा दुर्गालाई बलि दिने प्रथा पनि छ उहाँहरू उहाँहरूको धर्मको कुरा। बलि भन्यो के नागथा हो क्या हो, त्यो एउटा बलि देवीलाई बलि दिएर अनि दशमीको दिनमा विजया दशमी भन्यो नि, अर्थ बुझ्नुभयो, विजय भन्यो के हो डाबा, त विजय भन्छ कि डाबा भन्छ नि तामाङले जितेको हो। दशमीको दिनमा के जितेको त हिन्दू धर्म भन्दाखेरि रामले रावणलाई मारेको दिन, देवी भगवतीले महिषासुर राक्षस है के समथिङ राक्षसलाई मारेको दिन दशमीको दिन परेको, र देवी देवताहरूले रामले देवीले जितेको दिन भएको भएर हिन्दू धर्मभित्रमा विजय दशमी दशमीको दिनमा जितेको भन्ने उपलक्ष्यमा अनि रातो टिका लाउने प्रचलन छ। त्यो त उहाँको धर्ममा ठिक छ नि त। अब बुद्ध धर्म मान्नेहरूले टिका रातो टिका लाउनुको अर्थ के त, बुद्धले रावणले मारे पनि होइन, बुद्धले महिषासुर राक्षसलाई मारेर विजय प्राप्त गरे पनि होइन, उहाँहरूको धर्ममा त अर्थ रहेछ नि त, जितेको अर्थमा टिका लगाएको रहेछ नि त। अनि बुद्ध धर्म मान्ने मान्छेले चाहिँ के के जितेको टिक्दाबा होइन, भनेपछि हाम्रो धर्मसँग रिलेटेड छैन क्या त्यो कुरा, भनेपछि हामीले टिका लाउनुपर्ने अर्थै छैन रहेछ बुद्ध धर्म मान्नेले है। भनेको टिका लाउनेहरूले गलत गर्यो भने होइन, उहाँ जो जससँग मैले अघि भने जो जससँग सम्बन्ध छ, जुन धर्मसँग त्यो कुरा जोडिएको छ, त्यो धर्म मान्ने मान्छेले टिका लायो उसले सही गर्यो के। हिन्दू धर्म पनि मान्ने, विजय दशमीमा टिका पनि लाएन भने त्यो हिन्दू धर्म मान्ने हुँदैन, बुझा कुरा यसरी बुझ्नु पर्यो। जो हिन्दू धर्ममा धर्म चाहिँ बुद्ध धर्म मान्छ भन्छ त्यसले निधारभरिभरि रातो टिका लाउँछ भने हेरन आदनी, कुरा यसरी बुझ्नु पर्यो। हामीले कसैले कसैको विरोध गरे होइन, बुझ्नुभयो। यदि तपाईँ होइन मतलब बाजेको पालादेखि टिका लाउँदै आएको अहिले किन नलाउने भन्ने हो भने हिन्दू धर्म मान्नु, हिन्दू धर्म मान्नु हुँदैन भन्ने कहीँ लेखा छ? हिन्दू धर्म मान्नु लामो लामो लारे बामन भएको होइन, पुरोहित ल्याउनु हुन त, अब तामाङहरूले कतिपय तामाङहरूले मान्छे मर्ने बेलामा चाहिँ लामो ल्याएर घेउ गर्ने,
अर्को दिनमा चाहिँ पूजा सत्यनारायणको पूजा भनेर बाहुन बाजे ल्याएर स्वाहा पैसा स्वाहा उता टकरीमा त्यो खिर ल्याऊ स्वाहा भनेर बस्छ सत्यनारायणको पूजा गर्यो भन्छ अनि सत्यनारायणको पूजा चाहिँ गुरु धर्म अन्तर्गत होइन भनेपछि अब सत्यनारायण पूजा पनि गर्न आउँछ अनि दसैँ पनि मान्न आउँछ तिहार पनि मान्न आउँछ शिवरात्रि पनि मान्छ सबै मान्छ भनेपछि अब हिन्दू धर्म नमानेको चाहिँ किन सबै मानिसु कि त किन नमानेको भन्दाखेरि मान्छे मर्दाखेरि पुरोहित ल्याएर पूजा गर त्यति मानेर हो बाँकी सबै गरिसकेको छ त्यसकारण अब यदि हिन्दू धर्म मान्न हुँदैन भन्ने हुँदै होइन हिन्दू धर्म माने पनि हुन्छ मानिसके पछाडि अब लामा ल्याउने होइन लामाको सट्टामा पुरोहित ल्याउने कुरै सिध्यो कसैको टाउको दुख्नु छैन अनि म तामा हो मैले बाहुन ल्याउन पाउँदैन भन्न कसैले भन्न पाउँदैन किनभने मैले धर्मै हिन्दू स्वीकारेँ नि त अनि मैले पुरोहितमा ल्याउनु अनि बाहुन छेत्रीले लामा लगेर पूजा गर्छ गर्यो देख्नु भएको छ गर्दैन किन गर्दैन भने लामाले त त्यो हिन्दू धर्मको त केही थाहा छैन नि त पूजा कसरी गर्ने सत्यनारायण पूजा कसरी गर्ने त लामाले थाहा छैन अनि उसले किन ल्याउने त होइन उहाँहरू भनेको त पढे लेखेको बुझेको आफ्नो धर्म बुझेको समुदाय बुझ्नुभयो नि हो त्यसकारण अब दसैँमा टिका लाउने चलनहरू हाम्रो हुँदैन अनि एउटा चाहिँ एउटा के आएको छ भन्दाखेरि हाम्रो समाजमा पछिल्लो समयमा त्यो दसैँ भन्ने हाम्रो पनि हो मेनाङ भनेर तामाङले मेनाङ हाम्रो हो त्यहाँ चाहिँ त्यो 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 बेला चाहिँ हामीले पनि टिका लाउनुपर्छ तर रातो लाउनु हुँदैन सेतो लाउनुपर्छ भनेर कुञ्जले भनिदियो अनि अहिले तामाङहरूको प्राय निधारमा दसैँको बेलामा सेतो टिका लगाएर हिँडिरहेको पनि भेटेको छ है जब हाम्रो धर्ममा टिका लाउने भन्ने प्रचलनै छैन भनेपछि सेतो रातो पहेँलो निलो कालो मलङ्गाई सेते कहाँबाट आयो जब त्यो टिका लाउने विजय दशमीको जुन इभेन्ट छ विजय दशमी भन्ने बेलामा टिका लाउने भनेकै त्यो हिन्दू धर्मसँग रिलेटेड कुरा हो र त्यो अघि भनेको चाहिँ विजय जितेको उपलक्ष्यमा चाहिँ मानेको हो अब हामी बुद्ध धर्ममा त्यो नै छैन भने फेरि सेतो टिका कहाँबाट आयो र विजय दशमीको इभेन्टमा सेतो टिका लाउनु भनेकै सबैभन्दा गलत कुरा हो त्यो यदि तामाङ होस् या जोसुकै होस् होइन म विजय दशमीको दिनमा म टिका लाएरै छोड्छु मेरो बाजेदेखि लाउँदै आएको बाउदेखि लाउँदै आएको भन्ने कसैले यदि त्यसो भन्छ भने त्यो दिनमा सेतो होइन रातै लाउनुपर्छ सेतोको अर्थ छैन कसैले लाग्यो नि त म लाउँछु उहाँ टिका ख्याप्तोलाई क्या ख्याप्तोलाई भन्यो भने ख्याप्को के ख्याप्को त वाला ख्याप्को भन्नु पऱ्यो क्या तार टिका आधा के तारको अर्थ छैन विजय दशमीको इभेन्टमा अब अरू अरू इभेन्टमा रातो लाउला पहेँलो लाउला निलो लाउला कालो लाउला त्यो उसको अर्थ अर्कै होला तर विजय दशमीमा तपाईँले टिका लाउने नै हो भने रातै लाउनुपर्छ सेतोको अर्थ हुन्छ है त कुरो त्यसरी हो त्यसपछि अब दीपावली भन्ने जुन हाम्रो चाहिँ के अरे चेलीहरूले आफ्नो के भन्छ दाजुभाइहरूले टिका यस्तो सप्तरङ्गी पञ्चरङ्गी टिकाहरू लगाइदिने त्यो पनि हाम्रोमा छैन त्यो पनि परेन है त्यो एउटा कुरा छ अब त्यो सँगसँगै अब म प्रश्नमा के जोड्छु भने त्यो एउटा चाडपर्वको कुराहरू भयो होइन अब हामी अब अहिले मैले यसो हेरिरहेको छु तपाईँहरूलाई यसो एक गरी हेरिरहेको छु अब धेरै कुराहरू हाम्रो धर्मभन्दा विपरीत छ म तपाईँहरूले त्यो कुराहरू राख्न चाहन्छु है त जस्तो हामी जन्मेपछि नरन गर्नुपर्छ ठुई गर्नुपर्छ अघि पनि गुरुले भन्नुभयो ठुई भनेको त धुएको सफा गरेको कुरा हो नि त चोखो गरेको कुरा क्या अनि ठुई गरिसके पछाडि अब हाम्रो नाम राख्ने चलनहरू छ नाम राख्दाखेरि पनि हाम्रो धर्मअनुसार नामहरू छैन रामबहादुर श्यामबहादुर होइन हीरा लक्ष्मी देवी भन्नेहरू छ हाम्रो नाम र हाम्रो धर्मअनुसार त त्यस्तो नाम हुँदैन त्यो कसो हो अब हाम्रो धर्मको नामहरू चाहिँ निमा दावा छेरिङ डोल्मा डोल्गर याङ्जेन भन्नेहरू हुनुपर्ने अनि यहाँ पार्वती शिव अनि के अरे विष्णु कति जान्छ यहाँ विष्णु भन्ने को छ होला अनि त्यसो गरी लामा भनेर लेख्छ फेरि तपाईँहरू लामा भनेर लेख्ने कति छ लामा भन्ने प्रथा लेख्ने प्रथा पनि गलत छ हाम्रो समाजमा लामा भनेको त पुरोहित गुरु भनेको अनि सबै लामा